देशको अग्रगामी यात्रालाई फेरि निरन्तरता दिन, देशलाई बेठिक बाटोमा जान नदिन, ठिक बाटोमा लानका लागि सम्पूर्ण कमरेडहरू, साथीहरू जोरमुराएर उठ्नु भएको छ, एकताबद्ध भएर फेरि अगाडि बढ्नु भएको छ। यसै सन्दर्भमा महिला दिदीबहिनीहरू जाग्नु भएको छ। जहाँ महिलाहरू जाग्नु भयो, महिलाहरू जब एउटा संकल्पका साथ अगाडि बढ्नु भयो, त्यहाँ त्यस आन्दोलनको त्यो तुफानलाई कसैले पनि रोक्न सक्दैन। जहाँ आज समाज निर्माणका हिस्सेदारहरू भोलिका सम्पूर्ण रूपका हकदारहरू, युवाहरू आफ्नो भविष्य अन्धकारतर्फ जान नदिने, आफ्नो भविष्यलाई उज्यालोतर्फ फर्काउने, आफ्नो देशको भविष्यलाई अन्धकारतर्फ लान नदिने संकल्पका साथ जब देशलाई अगाडि बढाउने संकल्पमा उठ्छन्, जाग्छन्, एकताबद्ध हुन्छन् र एउटा आन्दोलनको रूपमा अगाडि बढ्छन्, तब त्यस देशलाई कसैले पनि पछाडि फर्काउन सक्दैन। त्यस्तो नगर्नु पर्थ्यो, त्यस्तो नहुनु पर्थ्यो। त्यसो हुनु दुःखको कुरा हो। प्रतिनिधिहरूलाई म धन्यवाद भन्न चाहन्छु, हाम्रा महिला दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु, युवाहरूलाई धन्यवाद भन्न चाहन्छु, हाम्रा पार्टी कमिटीहरूलाई धन्यवाद भन्न चाहन्छु। र म विशेषतः महिला दिदीबहिनीहरू, युवा विद्यार्थीहरू, खेलकुद महासङ्घ लगायतका जनवर्गीय सङ्गठनहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। जति बेला पार्टीमा अन्यल छ, पार्टीमा अलमल छ, जति बेला कम्युनिस्ट पार्टीको सरकार, वामपन्थी सरकारलाई अधिनायकवादी भन्ने आरोप लगाइन्छ, जति बेला पार्टी फुटाउने कसरत हुन्छ, जति बेला आफ्नो सरकार ढाल्नका लागि अरूसँग मिलेर आफ्नो सरकार ढालिन्छ र अर्काको सरकार बनाउँदै क्रान्ति गर्ने भन्ने धक्कु लगाइन्छ, त्यस्ता बेलामा खोइ यता पनि नेता छन् भनेर पार्टी अल्मलिन्छ, यता पनि नेतै देखिन्छन् भनेर पार्टी अल्मलिन्छ, युवा अल्मलिँदैनन्, सडकमा उत्रिन्छन्, अग्रगमनलाई सुनिश्चित गर्छौँ भन्छन्, युवाहरू अगाडि बढ्छन्। म युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। यस अभियानमा पार्टीभन्दा अगाडि बढेर युवाहरू स्पष्टताका साथ खली खाएका नेताहरू बन्ला। यसै ठाउँतिर पनि 33 सालदेखि भूमिगत भएर काम गरेका, योगदान गरेका मान्छे होला, बुढेसकालमा आएर अलमलमा परे होला। युवा अलमलमा पर्दैन। मैले आँखामा चस्मा लगाउनु पर्छ, युवाहरूले चस्मा लगाउनु पर्दैन। युवाहरू अलमलिँदैन, सर्लङ्ग देख्छन् कसले के गर्दैछ, कसले पार्टी फुटाउने काम गर्दैछ। यस पार्टीलाई चुनावी तालमेल गराएर, पार्टी एकीकरण गराएर लगभग 2/3 को स्थितिमा पुर्याइयो। 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा आफ्नो अत्यधिक बहुमतको सरकार बनाइयो। 35,000 मध्ये 20,000 भन्दा बढी ठाउँहरूमा आफ्ना प्रतिनिधिहरू हाबी गराइयो। तर त्यो स्थिति सहन नसकेर पार्टी फुटाउने, सरकार गिराउने, प्रदेशमा सरकार गिराउने, प्रदेशमा एमालेको सरकार बन्न नदिने, बनेकोलाई गिराउने, त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। लामो समयसम्म मधु कैटवले जस्तो दुःख दिएर, कमलको फुल हल्लाएर
सूर्य चिन्हलाई धक्का दिएर हँसिया हथौडालाई धुजा धुजा पारेर हाम्रो यात्राका बाटामा खाल्दा खाल्दा खनेर लामो समय दुःख दिएर अस्तिका दिन त एउटा ऊर्जा लिएका र दलको ऊर्जा कस्तो बुद्धि होला। यत्रो महासागर जस्तो पार्टी निर्माण भएको छ जसले देश बनाउने अभियान हालेको छ। यत्रो महासागर जत्रो पार्टी छ जहाँ पौडी खेल्न पुगेन भनेर खाल्टो खन्छ खोपिल्टो खन्छ। मेरो धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। तपाईँहरूलाई ठुल्ठुला सफलताहरू मिल्दैछ। यहाँका युवाहरू जो अत्यन्त उत्साहका साथ तुफान चाहिँ अगाडि बढ्नुभएको छ, तपाईँहरूको गतिलाई सलाम भन्न चाहन्छु, तपाईँहरूको विश्वासलाई सलाम भन्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको सफलतालाई कसैले रोक्छ। यहाँका किसान साथीहरू, यहाँका किसान सङ्गठन, यहाँका विद्यार्थी साथीहरू, यहाँको विद्यार्थी सङ्गठन, यहाँका खेलाडी साथीहरू, खेलकुद सङ्गठन, अरू विभिन्न सङ्गठनहरू, यहाँका व्यावसायिक सङ्गठनहरू, यहाँका शिक्षक सङ्गठनहरू, यहाँका अरू व्यापारिक सङ्गठनहरू लगायत सबै सङ्गठनहरू एवं व्यक्ति अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना। म आज शपथ ग्रहण गर्ने सबैलाई बधाई शुभकामना भन्दै युवा सङ्घ नेपालको मैले 31 वर्ष अगाडि बहुदलीय व्यवस्था जसरी आयो र त्यस अन्तर्गत हामीले निर्वाचनमा सहभागी भयौँ, पार्टीहरूको बिचमा नयाँ नयाँ राजनीतिक ध्रुवीकरण भयो। मैले त्यसलाई सम्झेँ। हामी एकता केन्द्र बन्यौँ। 4-5वटा कम्युनिस्ट घटकहरूलाई एकताबद्ध गरेर यहाँ कमरेड नारायण काजी श्रेष्ठ हामी सबै जीवितै छौँ। अहिले हामीले एकता केन्द्र बनायौँ। उता नेकपा एमाले बन्यो, मार्क्सवादी र माले मिलेर एउटा नयाँ राजनीतिक ध्रुवीकरणतिर गयो। निर्वाचन भयो, नेपाली कङ्ग्रेसले निर्वाचन जित्यो, तर त्यो 5 वर्षसम्म चल्न सकेन। बिचैमा काङ्ग्रेसभित्रकै अन्तर्विरोधको कारणले मध्यावधितिर जाने स्थिति बन्यो। मैले अब चाहिँ यो परिवर्तन अधुरो र अपुरो छ, एउटा लडाइँ, ठुलै लडाइँ नेपालमा जरुरी छ भन्ने निष्कर्ष निकालेको थिएँ मैले पनि, र त्यो तत्कालीन पार्टीभित्र त्यो डिबेट भएर पारित पनि भएको थियो। त्यो कुरा सम्झेँ मैले। मध्यावधि निर्वाचन बहिष्कार गरेर जनयुद्धको तयारी गर्ने एउटा रिहर्सल जस्तो यो बेलालाई बनाउनु पर्छ भनेको कुरा सम्झेँ मैले। त्यसपछि 52 साल फागुन 1 गतेबाट जनयुद्धको सुरुवात भयो र त्यो मानिसहरूले सोचे भन्दा भिन्न ढङ्गले त्यो अगाडि बढ्यो। वैचारिक राजनैतिक मुद्दागत ढङ्गले त्याग र बलिदानका ठुल्ठुला कीर्तिमानहरू नेपालको इतिहासमा कायम भए। सम्भवतः पृथ्वीनारायण शाहको पाला पछिबाट भएका लडाइँहरूमध्ये सबभन्दा ठुलो लडाइँ जसले सिङ्गै राष्ट्रलाई झकझक्यायो, त्यस्तो लडाइँमा परिणत भयो, त्यो विस्तारित भयो। यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबै नै त्यसमा समाहित भए। त्यो एउटा अझै शक्तिको रूपमा अगाडि आयो। हजारौँको बलिदान भयो। मैले त्यो सम्झेँ। मलाई त्यो सौभाग्य प्राप्त भयो त्यसको सुप्रिम कमान्डर बन्ने, जनयुद्धको सबै रणनीति कार्यनीति बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, सबैको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। मैले त्यो कुरा सम्झेँ र अनि त्यही बिचमा फेरि विभिन्न राजनीतिक दलसँग वार्ता संवाद गर्दै चाहिँ अगाडि जाने उपक्रम पनि फेरि अगाडि आउँदै गयो। अनि राजाको निरङ्कुशताका विरुद्ध लड्नको लागि हामीले तत्कालीन 7 राजनीतिक दल जसको नेतृत्व गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसका सभापतिले गर्नुहुन्थ्यो। मेरो त्यति बेलै भूमिगत रूपले पटक पटक गिरिजाबाबुसँग भेटघाट भयो, कुराकानी भयो। मैले त्यो कुराकानीमा पनि आफूले नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेँ र एउटा
नयाँ राजनैतिक प्रयोग फेरि अगाडि आयो। युद्धलाई शान्तिमा रूपान्तरण गर्ने, निरङ्कुश राजतन्त्रलाई समाप्त गर्ने र देशलाई गणतन्त्रको नयाँ युगतिर लैजाने भन्ने समझदारी बनाउने प्रक्रिया अगाडि आयो। त्यसको पनि मलाई चाहिँ सक्रिय भूमिका खेल्ने गिरिजाबाबुसँग, सात राजनीतिक दलसँग र पटक पटक बैठक गराउने नारायण काजी श्रेष्ठ यही हुनुहुन्छ। ती सबै बैठकहरू कहिले सिलगढी, कहिले दिल्ली, कहिले रोल्पा, कहिले कहाँ, कहिले सल्यान, कहिले रुकुम, विभिन्न खालका वार्ताहरू भए। मैले त्यो कुरा पनि सम्झेँ। अनि हामी संविधान सभाको निर्वाचन, एकचोटिको संविधान सभाबाट संविधान बनाउन सकिएन। फेरि अर्को संविधान सभाको निर्वाचन, यो दुर्लभ कुरा थियो, भयो। संविधान सभाबाट संविधान बन्ला कि नबन्ला भन्ने सन्तास देशमा देखा पर्यो। धेरै ठुलो सङ्घर्ष र मेहनत पछि संविधान बन्यो। समझदारीबाट म त्यतापट्टि पनि, मेरो यहाँ बस्दा बस्दै दिमाग त्यतापट्टि पनि गयो। संविधान बनेपछि निर्वाचन हुन्छ कि हुँदैन भन्नेतिर गयो। फेरि हामी गठबन्धन र सहकार्यकै माध्यमबाट चाहिँ निर्वाचनतिर पनि हामी गयौँ। मैले फेरि त्यो पनि सम्झेँ, अब नेपालमा कम्युनिस्टहरूलाई एक ठाउँमा जम्मा गर्यो भने स्टेबिलिटी होला, विकासले गति लिएला भन्ने ठानेर कम्युनिस्ट एकता र गठबन्धनको प्रस्ताव आफैले अगाडि सारेको पनि मैले सम्झेँ। तर दुर्भाग्य त्यो अगाडि जान सकेन। 5 वर्ष जस्तो पहिला नेपाली कङ्ग्रेसले चुनाव जितेर पनि 5 वर्ष टिक्न नसकेको तितो यथार्थ जस्तो हामीले पञ्चायत विरोधी आन्दोलनको सफलतापछि भएका थियौँ। अहिले समाजवादी आन्दोलनको तयारीको क्रममा कम्युनिस्ट आन्दोलनभित्र भएको त्यो ध्रुवीकरण पनि 5 वर्ष पनि टिकेन। बरु भयानक प्रतिगमनको नाइकेहरू नै कम्युनिस्ट आन्दोलनभित्रैबाट आए, देखा परे। प्रतिगमन भनेर हामीले देशव्यापी अभियान चलाउन पर्यो। देशव्यापी अभियान भयो। मैले त त्यसलाई पहिलो संसद विघटन भएपछिकोलाई तपाईँहरूलाई थाहा छ, यो अर्को भिन्न प्रकारको जनयुद्ध नै ठाने मैले। यो प्रतिगमनलाई परास्त गरिएन भने सबै उपलब्धि खतरामा पर्ने, देश खतरामा पर्ने, ठुलो दुर्घटनामा देश जाने र फेरि 30औं वर्ष 40औं वर्ष फेरि भिन्न ढङ्गले सङ्घर्ष पो गर्नुपर्ने हो कि भने जस्तो स्थिति देखा पर्यो। त्यसकारण हामी यो चाहिँ लाइफ एन्ड डेथकै, जीवन मरणकै सङ्घर्षको रूपमा लियौँ हामीले। तपाईहरू सबै साथी हुनुहुन्छ, तपाईँ युवाहरू त्यसमा पनि सक्रियतापूर्वक चाहिँ लाग्नुभयो। तपाईँहरू हजारौँ र लाखौँ जनता सडकमा, काठमाडौँको सडकमा उतार्यौँ हामीले पटक पटक। अरू राजनीतिक दलहरूले पनि आफ्नो ठाउँबाट यो प्रतिगमनै हो, यो निरङ्कुशता नै हो, यो संविधान र लोकतन्त्रका विरुद्ध घात हो भन्ने ढङ्गले आए। मैले त्यो कुरा पनि सम्झेँ। र दोस्रो पटकको संसद विघटन, फेरि त्यसलाई परास्त गर्नको लागि हामीले बनाएको गठबन्धन 5 दलको जो मोर्चा बन्यो, त्यो मोर्चाले जसरी पहल कदमी गर्यो र अहिले नयाँ सरकार गठन हुने ठाउँसम्म र निरङ्कुश र प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गरेर यहाँसम्म आउने ठाउँ बन्यो। मैले आज तपाईँहरूको यो राष्ट्रिय भेलामा बस्दै गर्दा यो चित्र 38 सालदेखि 78 सालसम्म, पहिलो राष्ट्रिय भेलाबाट म त्यसको प्रमुख नेता भनिएको थिएँ त्यति बेला 38 सालमा। त्यो भनेको म 27 वर्षको थिएँ। म जति बेला पहिलोचोटि युवा सङ्घको म अध्यक्ष भएँ, मुख्य नेतृत्व भएँ, 27 वर्षको थिएँ। जति बेला म एउटा पार्टीको, एउटा समूहको चाहिँ महासचिव भएँ, म 35 वर्ष पुगेर 36 भर्खर टेकेको थिएँ। अहिले तपाईँहरूलाई हेर्दा अब तपाईँहरूको चाहिँ काँधमा मैले के अनुभूत गरेँ भने यो समाजवादी आन्दोलन अगाडि बढाउने अब तपाईँहरूले हो। हामी तपाईँहरूको लागि वातावरण बनायौँ। त्यति बेला मोहन विक्रम सिंह अहिले जीवितै हुनुहुन्छ, निर्मल लामा बितेर जानुभयो। मोहन विक्रम, निर्मल लामा लगायतका नेताहरूको निर्देशन थियो युवाहरूलाई। हामी उहाँहरूको निर्देशनलाई सिरोपर गरेर पुरै सक्रियतापूर्वक खट्थ्यौँ देशव्यापी रूपमा।
र एउटा वातावरण बनेको थियो। अहिले त्योभन्दा तपाईँहरूको लागि अझ राम्रो वातावरण छ। अहिले पार्टी छ, पार्टीहरू छन्, राजनीतिक सिस्टम छ, नयाँ संविधान छ, समाजवाद उन्मुख भनेर चाहिँ परिलक्षित गरिएको थुप्रै मौलिक अधिकारका विषयहरू भएको, समावेशी समानुपातिक मान्यतालाई आत्मसात गरेको संविधान छ र यसमा टेकेर समाजवादी आन्दोलनको तयारी गर्ने र समाजवादी आन्दोलनभित्रैपट्टिबाट सामन्तवादका अवशेषहरूको अन्त्य गर्ने, राष्ट्रियतालाई अझ सुदृढ गर्ने र यो राष्ट्रलाई, यसको आत्मसम्मानलाई अभिवृद्धि गर्ने जिम्मेवारी छ हामी सबैको काँधमा। हाम्रो चाहिँ आशा के छ, तपाईँहरूमाथि छ। मैले यो भेला हेर्दै गर्दा तपाईँहरूमा कस्तो उत्साह छ या छैन, तपाईँहरू कतिको समर्पित भावनामा हुनुहुन्छ या हुनुहुन्न। फेरि मैले हेर्दा खालि माओवादी पार्टी मात्रै होइन, अहिले त हामी गठबन्धन छौँ, 5 पार्टी एक ठाउँमा उभिएका छौँ। धेरै ठुलो मेहनत र दुःखले यो गठबन्धन बनेको हो। यसको रक्षा गर्नु छ, संविधानको रक्षाको निम्ति, परिवर्तनको रक्षाको निम्ति यो गठबन्धनलाई रक्षा पनि गर्नु छ, सुदृढ पनि गर्नु छ। म तपाईँहरूलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूले करिब गठबन्धनका सबै युवा नेताहरू, विद्यार्थी नेताहरूलाई यहाँ बोलाउनु भएको छ, उहाँहरूलाई बोल्न लगाउनु भयो, शुभकामना दिन लगाउनु भयो, उहाँहरूले पनि मुक्त कण्ठले गर्नुभयो। यो पक्ष पनि नेपालको राजनीतिमा धेरै नै महत्त्वपूर्ण छ। हामीले आफ्नो पार्टीलाई बलियो बनाउने, आफ्नो सङ्गठनलाई बलियो बनाउने कुरा प्राथमिकता छँदैछ, तर देशको राजनीतिले के बताएको छ, इतिहासले के बताएको छ भने जति जति बेला हामी विभिन्न फिलोसफी, विभिन्न राजनीतिक एजेन्डा भएका पार्टीहरू जो लोकतन्त्रका पक्षमा, राष्ट्रियताका पक्षमा, स्वतन्त्रताका पक्षमा छौँ, ती जहाँ जहाँ मिलेका छौँ ठुला राजनीतिक परिवर्तन नेपालमा सम्भव भएको छ। प्रतिगामी र निरङ्कुशतावादीहरूलाई हामीले परास्त गरेका छौँ। जति जति बेला हामी आपसमा विवाद गरेर बसेका छौँ, प्रतिक्रियावादी सफल भएको छ र हामी सबैले दुःख पाएका छौँ, राष्ट्रले, जनताले पनि दुःख पाएको छ। त्यसकारण पनि आजको दिनमा अझै पनि चुनौती सकिए भन्ने छैन। अझै पनि विभिन्न चाहिँ प्रतिक्रियावादी भनौँ शक्तिहरूले कुनै न कुनै रूपमा यो गठबन्धनलाई कमजोर पार्ने, यो परिवर्तनलाई उल्ट्याउने, कहीँ न कहीँ पुरातन पन्थतिर फर्काउने कसरतहरू सकिएका छैन। त्यसकारण तपाईँ युवा साथीहरूले यो जिम्मेवारी गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने र त्यसको निम्ति सृजना, सक्रियता, गतिशीलता, नयाँ चिजलाई ग्रास्प गर्न सक्ने क्षमताका कारणले युवाहरूले नै मुख्य रूपमा त्यसलाई समाजमा स्थापित गर्न पहल कदमी लिनुपर्छ भन्ने म ठान्छु। तपाईँहरूको उमेर नै त्यस्तो उमेर हो जसले आत्मसात गरेर सक्रियतापूर्वक लाग्यो भने ठुल्ठुला प्रतिक्रान्तिकारी षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ। ठुल्ठुला षड्यन्त्रहरूलाई हामीले विजय हासिल गरेर नयाँ ठाउँमा लान सकिन्छ। मेरो अपिल त्यही हुन्छ कि तपाईँहरूले यो कुरालाई गहिरो गरी आत्मसात गर्नुहोस् र हाम्रो आशा तपाईँहरूमाथि छ। अहिले अब हामी झन्डै झन्डै भनौँ न, अब 70को दशकतिर पुग्ने भने त जीवनको उत्तरार्धतिर नै हो। हुन त फेरि के कुरा पनि हेक्का रहोस् भने चाहिँ विचार र प्रवृत्ति चाहिँ बुढो हुँदैन, भौतिक शरीर चाहिँ बुढो हुन्छ मान्छेको, तर प्रवृत्ति र विचार भन्ने कुरा बुढो हुने कुरा चाहिँ होइन। मेरो एउटा प्रवृत्ति छ भने त्यो प्रवृत्ति बाँचिन्जेल रहन्छ। अब त झन् प्रवृत्ति बदल्न सकिँदैन यो उमेरमा। त्यसो भएर अहिले पनि मलाई र हाम्रो पार्टीलाई के महसुस हुन्छ भने युवाहरूलाई अगाडि ल्याउनु पर्यो है, नत्र ढिलो हुन्छ। पार्टीको केन्द्रीय समितिमा पनि, प्रदेश समिति, जिल्ला समिति, जनसङ्गठन सबैमा पनि युवा नेतृत्वलाई जति प्रमोट गर्न सक्यो त्यति परिवर्तनको आन्दोलनले गति प्राप्त गर्न सक्छ, जीवन्त हुन सक्छ र सबै खाले प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, निरङ्कुशतावादी, तानाशाही प्रवृत्तिलाई परास्त गर्न सकिन्छ भन्ने विश्वासले नै हामीले युवाहरूलाई कम्तीमा 20% प्रत्येक कमिटीमा प्रमोट गर्ने कुरा अहिले विधानमा नै हामीले व्यवस्था गरेका छौँ र केन्द्रीय समितिले पारित गरेको छ। यो कुनै सामान्य कुरा होइन, यो कुनै आवेगमा आएर गरिएको कुरा पनि होइन। यो इतिहासलाई, क्रान्ति र परिवर्तनको प्रवाहलाई गति दिने सोचे सम्झेको रणनीति अन्तर्गत हामीले गरेको हो। त्यसै गरी हामी हिजो जनयुद्धको बेलामा भन्थ्यौँ प्रतिक्रान्तिलाई रोक्ने
को निम्ति समाजको सबभन्दा बढी उत्पीडित वर्ग समुदाय जो छ त्यसलाई प्रशिक्षित, त्यसलाई शिक्षित, त्यसलाई चाहिँ विशेषाधिकारद्वारा अगाडि ल्याउनु पर्दछ भनेर हामीले भन्यौँ। त्यसकारण महिला संविधानमा व्यवस्था गर्दा पनि कम्तीमा पनि 33% महिलाहरू पार्टीहरूले कमिटीमा भर्ती गर्नुपर्छ भन्ने व्यवस्था हामीले नै बल गरेर राख्यौँ र अहिले हामीले विधानमा 35% महिला चाहिँ अब सम्भव छ भनेर हामीले भनेका छौँ। त्यस्तै दलितहरूलाई पनि हामीले निश्चित प्रतिशत भनेका छौँ। त्यस्तै आदिवासी जनजाति, मधेसी, मुस्लिम सबै उत्पीडित वर्ग समुदायबाट समावेशी समानुपातिक प्रतिनिधित्व गराउने कुरा पनि हामीले गरेका छौँ। युवा साथीहरू, यो सबै चाहिँ यो भविष्यमा फेरि प्रतिक्रान्ति, प्रतिगमन या चाहिँ गलत बाटोतिर देश जान नपाओस्, सकारात्मक दिशामा नै आन्दोलन अगाडि बढिराखोस् भन्नको निम्ति गर्न खोजिएको छ। र अहिले भर्खरै केन्द्रीय समितिको बैठक बस्यो, तपाईहरुलाई थाहा छ, जहाँबाट हामीले एउटा प्रतिवेदन र विधान अहिले हामीले एउटा भनेका छौँ भूमिकाको रूपमा पारित गरेका छौँ र त्यसलाई हामी आउने पुसमा गरिने राष्ट्रिय सम्मेलनमा गएर त्यसलाई सापेक्षिक पूर्णता दिने र एउटा विचार संश्लेषणमा पुर्याउने आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको उत्पादक शक्तिको विकास, आजको विज्ञान प्रविधिले ल्याएको परिवर्तन, त्यसले मान्छेको मनोविज्ञानमा, मान्छेको चेतनामा पारेको प्रभाव, यो सबै कुराको र नेपालको आजको चाहिँ उत्पादक शक्ति र उत्पादन सम्बन्धको स्थिति, हाम्रा छिमेकीहरूको स्थिति, सबै कुराको पनि समीक्षा गरेर एउटा आउने दिनको लागि, कमसे कम आउने दशकहरूको लागि अबको नेपालको समाजवादको बाटो भनेको यो हो। हामी अब शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाटै समाजवाद निर्माणको प्रक्रियामा छौँ। हामी शान्तिपूर्ण र प्रतिस्पर्धाबाट जानको लागि यहाँ तपाईहरुले जे लेख्नु भएको छ बिल्कुल सही कुरा लेख्नु भएको छ। हामीले उत्पादनको निम्ति सङ्घर्ष गर्नुपर्छ। हाम्रो सपना तपाईहरुले पहिला पनि देख्नुभयो, हामीले हिजै उत्पादन ब्रिगेड है, अब चाहिँ बन्दुक बोक्ने ब्रिगेड होइन, उत्पादन गर्ने, उत्पादनका साधन बोकेर हिँड्ने ब्रिगेड चाहिन्छ भनेर त प्रस्तुत गर्यौं, तर त्यो व्यवहारमा जसरी जानु पर्थ्यो जान सकेन। अब समय आएको छ समाजवादको निर्माणको निम्ति शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाबाट उत्पादनको निम्ति सङ्घर्ष गर्ने, स्वरोजगारका निम्ति सङ्घर्ष गर्ने, आत्मनिर्भरताको निम्ति सङ्घर्ष गर्ने, जनपरिचालन त्यसैको निम्ति गर्ने, युवाहरू साँच्चै उदाहरण जनताको सेवकको रूपमा जसरी हामीले हिजो गर्थ्यौं, जनताको चाहिँ हामी युवाहरू अथवा त्यति बेला जनमुक्ति सेनामा भएका युवाहरू या अरू युवाहरू पनि हामी जनताको धान काटिदिएर हुन्छ कि हलो जोती दिएर हुन्छ कि खेत जोती खनी दिएर हुन्छ कि बाली रोपी दिएर हुन्छ कि उनीहरूसँग जीवन्त सम्बन्ध बनाएका हौं। हामीले त्यसो गरेका हुँदैन थियौं भने जनताले हामीलाई यति धेरै माया गर्ने र आफ्ना छोराछोरीहरूलाई मर्न पठाउने एकपछि अर्को त्यो सम्भवै थिएन। हामी जनताको चाहिँ सांस्कृतिक पर्वहरूमा सँगै नाच्ने, सँगै गाउने, सबै कुरा सँगै गर्ने गर्दाखेरि जनताले हामीलाई आफ्नै छोराछोरी खानेर नै मर्नको लागि हाँसी हाँसी खुसी साथ बलिवेदीमा पठाउने कुरा सजिलो कुरा त थिएन, तर हामीले त्यसै गर्यौं। तर यतापट्टि आएपछि कहीँ न कहीँ विचारमा पनि हामी अलिकति स्खलित भएको, विचलित भएको, हामी आदर्शको निम्ति समर्पित भएर, राष्ट्रको निम्ति समर्पित भएर, जनताको निम्ति समर्पित भएर काम गर्ने भन्दा अलिकति पदको निम्ति काम गर्ने, आफ्नै व्यक्तिगत स्वार्थको निम्ति काम गर्ने, आफ्नै प्रतिष्ठाको खोजीमा तछाड र मछाड गर्ने हिजो युवाहरू हामी नै हो। चाहिँ अप्ठ्यारो कामको जिम्मा मैले पाउन पाए हुन्थ्यो भन्ने प्रवृत्तिका थियौं। हामी मोर्चामा अग्रपङ्क्तिमा मलाई पठाइयोस् भनेर झगडा गर्ने हिजो हामी आज मलाई चाहिँ यो पदमा पठाइयोस् भनेर झगडा गर्नेमा हामी रूपान्तरण हुँदै जाने खतरा भएकै छ। यसले त हामीले सोचे जस्तो समाज, हामीले सोचे जस्तो राष्ट्र निर्माण गर्न सकिँदैन। त्यसकारण अहिले केन्द्रीय समितिमा हामीले एउटा संकल्प गरेर आएका छौं। युवा साथीहरू होइन, हामी परिवर्तनका वाहकको रूपमा, जनताका सेवकको रूपमा, यो राष्ट्रको एकताको निम्ति समर्पित शक्तिका रूपमा, विचारको स्वत्व, विचारको एउटा मौलिकता हामीले दिन नसक्ने र आदर्शको निम्ति समर्पित भएर लड्न नसक्ने हो भने हाम्रो औचित्य यो देशमा रहँदैन बाँकी भने छौं। हामीले केन्द्रीय समितिमा
किनभने त्यसको निम्ति नेपाली कांग्रेस पनि पार्टी छ, एमाले केपी ओलीको नि छँदैछ, अरू पार्टी पनि छन्। उस्तै काम हामीले पनि उस्तै नै गरिराख्ने हो भने हामी अलगै पार्टी किन हुन पर्यो? त्यहीँ गएर बसे भयो नि त। त्यसकारण जनतालाई हामीले झुट नबोल्ने, जनतालाई नठग्ने, मुखले एउटा कुरा भन्ने व्यवहार ठिक उल्टो गर्ने जो प्रवृत्ति हामी लड्याउने अहिले 3 वर्षदेखि हामी प्रताडित पनि भयौँ। हामी यहाँ स्थायी समितिका नेताहरू यति धेरै हैरान परेशान भयौँ 3 वर्षमा। हामी त कस्ता परियो भने हामी हिजो जनयुद्धमा पनि ढाँड छलको राजनीति त हुँदैन, विज्ञानमा बेइमानी चल्दैन। विज्ञानमा त जे सत्य हो त्यही कुरा भने मात्रै विज्ञानको सेवा हुने हो, नभएको कुरा ढाँटेर त हुँदैन। तर हाम्रो बानी के पर्यो भने सिधा सिधा बोल्ने, जे बोलिएको छ त्यही बुझ्ने, त्यही भनेको होला भन्ने बुझ्ने परियो हामी। तर अब यहाँ खास गरी एमालेको हाम्रो केपी प्रवृत्ति भने के रहेछ भने भन्ने एउटा गर्ने ठिक उल्टो। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। कति राम्रो स्टेटमेन्ट! योभन्दा राम्रो स्टेटमेन्ट हुन्छ भ्रष्टाचार विरुद्ध? मैले त केपीलाई भन्ने कति राम्रो भन्न सके तपाईँले, म त सक्दिनँ यति राम्रोसँग भन्न। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्ने मान्छेलाई देख्न पनि सक्दिनँ भनेको छ। के को लागि भन्नुहुँदो रहेछ भन्दा त भ्रष्टाचारलाई छोप्नलाई भन्ने भाषा पो त्यो लेभल रहेछ क्या। त्यो त कुरा भन्नु, त्यो लेभल देखाउने क्या। रक्सी अर्कै छ, लेभल त्यो राख्ने गर्ने रहेछ उहाँको बानी त। अब यो कुरो तपाईँहरूले बुझ्नु भएको छ नि। अब कतिपय साथीहरूले यो एकता गर्नु नै बेकार गर्यो प्रचण्डले भन्ने पनि कतिपय बेला लाग्छ साथीहरूलाई, मलाई थाहा छ। गर्नै नहुने काम गर्यो भन्ने मलाई चाहिँ त्यो लागेको छैन। फेरि गर्नै पर्थ्यो एकता त। र एकता गर्ने बेला विचार राजनीति नमिलाइकन गर्यो भन्ने पनि कतिपय साथीहरूलाई छ। तपाईँहरूले राजनीतिक प्रतिवेदन हेर्नुभयो, विधान हेर्नुभयो भने केपी ओली र मैले दुइटैले सही गरेका छौँ। त्यसमा माओवादी जनयुद्धले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेलेको हो भन्ने कुरा केपीले सही गरे हन्। कुरा भन्नुभयो नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमा राजनीतिक जागरण ल्याउनमा माओवादी आन्दोलनले निर्णायक भूमिका खेल्यो भन्नेमा केपीले सही गरेका छन्। अनि अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्नेमा नि सही गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो। तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ त्यो त। अब हामीले चाहिँ उनको ठगी धन्दा त्यो अब तमसुकमा सही गरेपछि त भयो भन्ठानियो क्या। हामीले तमसुक हेरेर बसियो, बिचरा उनले प्रधानमन्त्री पड्काए, लगो लै पारे। अस्ति चाहिँ गठबन्धनको मिटिङमा हामी सबै थियौँ। शेरबारजीको चाहिँ घरमा यो सरकार बन्नुभन्दा अगाडि साथीहरूले मलाई सोध्नुभयो, होइन तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो भन्नुभयो क्या। अब के भन्नु, मैले भने ज्ञान प्राप्त गरेर आएँ, अरू त के पाउनु छ र? ठुलो ज्ञान प्राप्त गरेर आएको छु। त्यो ज्ञान अब काङ्ग्रेसलाई पनि काम लाग्छ, अब अरू साथीहरू माधवजीलाई नि काम, सबैलाई काम लाग्ने ज्ञान प्राप्त गरे भने जस्तै लाग्छ। ज्ञान चाहिँ प्राप्त भयो। तपाईँहरूले अस्ति सुन्नुभयो होला। तर फेरि हामी घिउभन्दा नरम कोमल पनि छौँ। साह्रै अत्याचार भएपछि विद्रोह गर्ने कठोर पनि हामी नै हो नि नेपालमा। बडो नरम भएर हामीले एकता पनि गऱ्यौँ। तर उनको निरङ्कुशता, बेइमानी, जाल जेल, छल कपट नजिकबाट बुझेपछि त्यसलाई निर्णायक ढङ्गले प्रहार गर्ने विद्रोहको नेतृत्व पनि त हामीले नै गऱ्यौँ नि त। यो कुरा तपाईँ युवा साथीहरूले गहिरो गरी बुझ्न जरुरी छ। हामीले नै गऱ्यौँ नि त। अहिले कसले परास्त गर्यो त फेरि केपी प्रवृत्तिलाई? बादशाहलाई घोडाबाट ढाले जस्तो गरी ढालियो कसले त भन्ने पनि विचारणीय छ नि त। त्यस कारण हामी राष्ट्रप्रति, जनताप्रति, परिवर्तनप्रति, लोकतन्त्रप्रति हामीले गठबन्धन गर्दाखेरि 3टा कुरा मेन भन्यौँ। संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति हो यो गठबन्धन। यो 3टाको रक्षा
गर्ने कुराको आवश्यकता रहँदासम्म यो गठबन्धन चलिराख्छ भनेर प्रतिज्ञा गरेका छौँ जनताको अगाडि। अब यसलाई चाहिँ अगाडि लान तपाईहरुले विशेष सक्रियता, अब हिजोको जस्तो रोल होइन, मैले अघि भने नि, अब बन्दुक समातेर त होइन, अब औजार समातेर, उत्पादनका औजार समातेर, सांस्कृतिक रूपान्तरणको निम्ति जनतासँग गएर जोडिएर जनताको सेवा गरेर जनपरिचालनलाई नयाँ उचाइमा उठाएर युवाहरूको मन जितेर विज्ञान प्रविधिको प्रयोग गरेर हामीले नयाँ सेना बन्नु छ। अब समाजवादको नयाँ सेना, समाजवादी क्रान्तिको नेता हुने अवसर तपाईहरुलाई छ, तपाई युवा साथीहरुलाई छ। जसरी 38 सालको कुरा गर्दै गर्दा म युवा संघको त्यति बेलाको चाहिँ प्रमुख, म प्रधानमन्त्री पनि 2 चोटि भइसकेँ, पार्टी प्रमुख नि भएँ। अब मलाई छिटोभन्दा छिटो बिदा गरेर संस्मरण लेख्न मन छ, तर तपाईहरु तयार नहुँदासम्म मैले सुख पाउने छाँट छैन। त्यहाँ अब मलाई लाग्छ यो भेलाबाट तपाईहरु अब बिस्तारै तयार हुनेतिर लाग्नुहुन्छ र हामी पुरानो पिढीका नेताहरूले अलि भिन्न भूमिकामा जाने छिटै भनेको भोलि नै होइन, तपाईहरुले त्यो अवसर दिनुहुनेछ भनेर पनि म आशा गर्छु। यो क्रान्तिको विकास भन्ने कुरा के छ भने मार्क्सले भन्दाखेरि, मार्क्स त अब यो 1000 वर्ष यताकै मानिसको दिमाग मध्ये सबभन्दा विलक्षण प्रतिभा भनेर त सबैले माने। पश्चिमा पुँजीवादीहरू विद्वानहरूले पनि 1000 वर्ष यता जन्मेका मान्छेहरू मध्ये मार्क्सको जस्तो विलक्षण प्रतिभा अर्को छैन भनेर मानेका छन्। उहाँले भन्नुभएको थियो क्या, क्रान्ति भने चाहिँ ले के गर्छ अरे भने बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै अगाडि बढ्छ, त्यसलाई परास्त गर्दै अगाडि बढ्छ। यो कुरा बडो हेर्दा सामान्य देखिन्छ, तर कुरा गहिरो छ। तपाई हेर्नुहोस् त, हामी 7 सालमा परिवर्तन भयो, 17 सालमा झन् ठुलो प्रतिक्रान्तिलाई जन्म दियो क्या। बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै क्रान्ति फेरि 30 वर्ष लडाईँ लडेर फेरि त्यो हराउन पर्ने भयो, क्रान्ति फेरि अगाडि बढ्यो। फेरि ज्ञानेन्द्रको निरङ्कुशतालाई जन्म दियो त्यसले, फेरि प्रतिक्रान्ति, फेरि त्यसलाई परास्त गर्न पर्यो हामीले 12 बुँदे समझदारी हुँदै। संविधान बनाइयो, अब त धेरै नै ठुलो क्रान्ति गरियो, अब त सायद अब त समस्या आउँदैन गरे। अहिले हाम्रो चाहिँ के अरे तपाईले तरुण दलको साथीले भन्नुभयो नि, पर्दैन होला भनेको त के को हुन्थ्यो। फेरि केपी प्रवृत्ति आइपुग्यो, हामीले फेरि केपी प्रवृत्तिका विरुद्ध सबै मिलेर लड्नुपर्ने स्थिति बन्यो। अहिले हामी विजयी छौँ, हामी अहिले विजयी मुडमा छौँ। तर अब कहिलेकाहीँ के हुन्छ भने विजय भयो भनेर चाहिँ हामी रिल्याक्स गर्न थाल्दा रहेछौँ, अनि फ्याट हान्छ। हेर्नुहोस् अर्कोतिर अस्ति चाहिँ पहिलोचोटि संसद विघटन चाहिँ बदर भएर चाहिँ संसद पुनर्स्थापना भएपछि लड्डु खाइयो माधवले र मैले। त्यो लड्डुको स्वाद जान पाएको थिएन, दुईटा पार्टी भयो, ड्याममा टाउकोमा फेरि घन आने जस्तो आइहाल्यो। बल्ल बल्ल अहिले त्यसलाई सम्मेय छ। अब कताबाट के आउने हो भन्ने कुरा पनि सतर्क हुनुपर्छ। तर एउटा के कुरा सत्य हो भने यदि हामी आफ्नो विचारमा हामी दृढ छौँ, समाजवादी विचारमा दृढ भयौँ, समाजवादी क्रान्तिको रणनीतिमा स्पष्ट भयौँ, उत्पादनको निम्ति सङ्घर्ष र जनपरिचालन गर्ने, सांस्कृतिक रूपान्तरण अभियानलाई चाहिँ चलाउने र शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवार सबैसँग चाहिँ फेरि पहिलाको जस्तो घनिष्ठ सम्बन्ध बनाउनेतिर गयौँ, सबै राजनीतिक दलहरूसँग राम्रो सम्बन्ध बनाउने र प्रतिक्रान्तिलाई रोक्नेमा चाहिँ हामी इमान्दार भयौँ भने जित्नलाई हामीले जित्छौँ। अन्त त के हो भने सत्यमेव जयते भने जस्तै हो, सत्यकै हुन्छ जित त। तर जित हुन्छ भनेर ढुक्कसँग बस्यो भने हानिहाल्छ प्रतिक्रान्तिले फेरि। त्यसो भएको हुनाले बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै त्यसका विरुद्ध सङ्घर्ष गर्दै अगाडि बढ्नु क्रान्तिको नियम हो भन्ने कुरालाई चाहिँ तपाईँ युवा साथीहरूले आत्मसात गर्न जरुरी छ। हामीले के भनेका छौँ, अन्तिममा म के भन्छु भने हामी राष्ट्रको एकताको झन्डा उठाउनुपर्छ, हामीले राष्ट्रिय विखण्डनका विरुद्ध जानुपर्छ, हामीले आन्दोलनको एकताको झन्डा उठाइराख्नुपर्छ, हामीले विभाजनकारी शक्तिका विरुद्ध लडिराख्नुपर्छ, हामीले लोकतन्त्र, संविधान र राष्ट्रियताको पक्षमा रहेका सबै राजनीतिक शक्तिहरूसँग हातेमालो गर्ने कुरा, उनीहरूसँग सहकार्य गर्ने कुरामा दृढतापूर्वक उभिनुपर्छ हामी।
र यसलाई कमजोर पार्ने र संविधान, लोकतन्त्र र राष्ट्रियतालाई धराशायी गर्न खोज्ने प्रवृत्तिका विरुद्ध लडिराख्नुपर्छ। हामी त्यो सबै कुरा गर्नको निम्ति सबभन्दा ठुलो कुरा के हो भने हामी आफ्नै विचारमा, हामी आफ्नै सङ्गठनमा, आफ्नै जनआधारलाई बलियो गर्ने कुरामा सबभन्दा बढी ध्यान दिनुपर्छ र अनि सबैलाई लिएर हिँड्ने कुरालाई पनि सँगसँगै संविधानमा व्यवस्था बमोजिम सर्वोच्चले गरेको फैसलालाई आत्मसात गरेर विघटन गर्नै नपाउने फैसलाको उल्लङ्घन गर्ने केपी ओलीको त्यो कदमलाई हामीले विरोध गर्यौं। त्यो विरोध गर्ने काममा लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भए, वामपन्थी शक्तिहरू एकताबद्ध भए, केपी ओलीको साथमा दरबारिया शक्तिहरू एकताबद्ध भए, विदेश परस्त शक्तिहरू एकताबद्ध भए, देशलाई टुक्र्याउन चाहने शक्तिहरू एकताबद्ध भए। केपी ओलीको साथमा दक्षिणपन्थी अवसरवादीहरूको जमात देखियो भने हाम्रो साथमा वामपन्थी र लोकतान्त्रिक जमात देखा पर्यो। नेपाली समाजमा भएका सबै प्रबुद्ध बुद्धिजीवीहरू हाम्रो साथमा रहनुभयो। नागरिक समाज हाम्रो पक्षमा उभिनुभयो। स्वतन्त्र मिडिया, प्रेस जगत हाम्रो पक्षमा देखियो। समाजका सबै वर्ग तहका जनताहरू जो प्रगति चाहन्छन्, लोकतान्त्रिक शासन चाहन्छन्, संघीय शासन चाहन्छन्, नियन्त्रण सन्तुलनको परिपाटी स्थापित भएको देख्न चाहन्छन्, ती सबै वर्ग तहका न्यायप्रेमी जनताहरू हाम्रो साथमा देखिनुभयो। फेरि सर्वोच्च अदालतले अर्को फैसला गर्यो। त्यो ऐतिहासिक फैसलाले गर्दा प्रतिनिधि सभा फेरि बिउतियो। हामी फेरि बिउतियो। जनताले चुनिएका प्रतिनिधिहरू सबै मृत अवस्थामा पुगिसकेका थियौँ। हामी फेरि बिउतियौँ, जाग्यौँ हामी। त्यसपछि त्यो शक्ति आर्जन गर्यौँ हामीले। तपाईहरुलाई थाहा छ, हामीले पहिलो पटकको विघटन पश्चात केपी ओलीलाई सुधार्ने धेरै कोसिस गर्यौं। सर्वोच्चको फैसला पश्चात पनि त्यही पार्टीमा बसेर हामी अन्तर्सङ्घर्ष गर्ने हाम्रो चाहना पनि रह्यो। तर विद्रोही मानसिकताका साथ, विद्रोही आवाजका साथ, दक्षिणपन्थी गठबन्धनका विरुद्धमा क्रान्तिकारी चेतका साथ हामी अगाडि बढेका थियौं। 2017 साल चैत्र 4 र 5 गते यही ललितपुर जिल्लाको सानेपामा हामी भेला भयौं। देशभरिका कार्यकर्ताहरू झन्डै 5000 को संख्यामा आउनुभयो। ललितपुर जिल्लालाई यस्तो भेलाको आयोजना गरेकोमा यहाँको जिल्ला कमिटीलाई म धेरै सम्मान गर्न चाहन्छु। क्रान्तिकारी सलामको अभिवादन गर्न चाहन्छु। त्यत्रो 5000 को संख्यामा आएका देशभरिका कार्यकर्तालाई व्यवस्थापन हिसाबले, सुरक्षाको हिसाबले, अन्य हिसाबले तपाईहरुले राम्रो सहयोग गर्नुभयो भने हामीले वैचारिक हिसाबले प्रश्न पारेर, हाम्रो गन्तव्य के हो त्यस कुरामा प्रश्न पारेर संगठनको सञ्जाल देशव्यापी रूपमा समानान्तर रूपमा बनाएर लिएर जानका लागि उत्प्रेरित गरेर 2 महिने हामीले कार्ययोजना प्रस्तुत गरेर पठाएर सर्कुलर जारी गरेर कुनै पनि बेलामा अर्को पार्टी हामी गठन गर्नेछौं, तलको आधार बनाइराख्नुहोस्, जिल्ला जिल्ला कमिटी बनाइहाल्नुहोस्, प्रदेश कमिटी पनि बनाइहाल्नुहोस्। केन्द्रको हामीले निकाय त्यसलाई अघि बढाउने प्रयत्न गर्यौं। केन्द्रीय समानान्तर कमिटी चलिरह्यो, स्थायी कमिटीको बैठक बसिरह्यो।
जनवर्गीय संगठनका राष्ट्रिय भेलाहरू भए, जनवर्गीय संगठनको केन्द्रहरू बने, जिल्ला जिल्लामा कमिटीहरू, प्रदेश प्रदेशमा कमिटीहरू बने, समानान्तर गतिविधिहरू अगाडि बढे। नयाँ पार्टीको संरचनाको तल्लो ढाँचा तयार भएर बस्यो। पार्टीभित्रबाट दोस्रो पुस्ताका नेताहरूले आजै पार्टी घोषणा गरौँ, भोलि नै घोषणा गरौँ भनेर दबाब दिनुभयो। मैले नै भने आजै र भोलि हामीले घोषणा गऱ्यौँ भने केही समस्या खडा हुन्छ। के समस्या खडा हुन्छ भने हामीलाई त समस्या छैन, प्रतिनिधि सभाको सदस्य त्याग्नलाई तयार भएका व्यक्तिलाई समस्या पर्दैन। हामी एकातर्फ भनिरहेका छौँ कि अहिलेका प्रधानमन्त्री केपी ओली प्रतिगमनको वाहक हुनुहुन्छ। उहाँ दक्षिणपन्थी भाषमा भाषिनु भएको छ, विदेशीहरूको सामु लपसार पर्नु भएको छ। त्यस हुनाले उनलाई प्रधानमन्त्री पदबाट जसरी पनि फाल्नुपर्छ। दोस्रो पुस्ताका नेताहरूले यो भनेका थिए। तयार नभएको शेरबहादुर देउवालाई तयार गर्नका लागि साथीहरू जानुभएको थियो। माओवादीहरूलाई यो ठाउँमा ल्याउने काममा भूमिका खेल्नु भएको थियो। उपेन्द्र यादवलाई त्यो विश्वास दिलाउनु भएको थियो। सबैले विश्वास गरिसकेपछि, हाम्रो साथ पाउने विश्वास जागिसकेपछि बल्ल नेपाली कांग्रेस तयार भयो। माओवादी र जनता समाजवादी पार्टी तयार भयो। यी सबै तयार भइसकेपछि, बलियो मोर्चा बन्न थालिसकेपछि अगाडि बढ्नुहोस्। जोसुकैलाई प्रधानमन्त्री बनाए पनि हुन्छ, तर केपी ओलीलाई फाल्नै पर्छ भन्ने उहाँहरू नै हो। उहाँहरू नै हो। त्यो अवस्थामा मैले भनेका थिएँ, फाल्ने कुरा त सकिन्छ, त्यो फाल्नका लागि पनि संसदमा त चाहिन्छ। हामी संसदबाट राजीनामा दिएर निस्क्यौँ भने सङ्ख्या पुग्दैन। प्रधानमन्त्रीलाई सडकबाट फाल्न सकिँदैन, संसदबाटै हटाउनु पर्ने हुन्छ। त्यस हुनाले बरु संसदको गतिविधिमा भाग नलिउँ, बहिष्कार गरिदिउँ। हामीले बहिष्कार गऱ्यौँ। केपी ओलीको विश्वासको मतलाई हामीले असफल बनाइदियौँ। त्यसपछि जब उहाँले विश्वासको मत गुमाइसकेपछि पनि फेरि प्रधानमन्त्रीमा पुग्ने दुश्चेष्टा गरिसकेपछि अनि हुँदा हुँदा 77 को 5 धारा, नेपालको संविधानको धारा 77 को 5 अन्तर्गत नयाँ सरकार गठनको प्रक्रियामा अगाडि बढिसकेपछि फेरि हामीले हस्ताक्षर गर्नुपर्ने भयो। हस्ताक्षर गरेर बहुमतको सदस्यको समर्थन जुटाउनु पर्ने भयो। त्यो जुटाउनु पर्ने अवस्थामा केहीको खुट्टा काम नथाल्यो। तर हामी खुट्टा कमाउने मान्छे होइनौँ। कसैको खुट्टा कामे काम छ, म त अगाडि बढेँ भनेर हिम्मतका साथ म अगाडि बढेँ। मलाई घचेटेर अगाडि बढ भन्ने पछाडि हेर्छु त कोही पनि छैन। अनि म कसैको सहारा लिएर हिँड्ने हो? सहारा तपाईँहरू हो, तल तलका जिल्लाका जिल्लाका कार्यकर्ताहरू मेरा सहारा हुन्। तपाईँहरूको शक्ति, तपाईँहरूको ऊर्जा त्यो ममा पनि आएको छ। तपाईँहरूको युवा जोश ममा पनि जागेको छ। र मैले 2032 साललाई सम्झेँ। जतिखेर 31 साल 32 सालमा नयाँ जोशका साथ हामी कम्युनिस्ट पार्टी पुरानो पार्टीसँग विद्रोह नै गरेर नयाँ पार्टी बनाउने जमर्को गरेका थियौँ। फेरि समय आएछ, फेरि युवा शक्ति, युवा जोश अब जगाउनु पर्ने रहेछ भन्दै
तपाईहरु सबैको प्रेरणाबाट म पनि अगाडि बढ्ने हिम्मत मैले पनि गरेँ। यदि हामीले पहिले नै पार्टी गठन गरेको भए के हुन्थ्यो थाहा छ तपाईहरुलाई? सांसदहरू, संघ प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई हामीले त्यतिकै छोडिदिनु पर्ने हुन्थ्यो। उहाँहरू केपी ओलीले जे भन्यो त्यही मान्नुपर्ने अवस्थामा बन्नुहुन्थ्यो। हाम्रो साथमा लागेको भए उहाँहरू निष्कासनमा पर्नुहुन्थ्यो, उहाँहरूको पद समाप्त हुने थियो। प्रदेश सभाका सदस्यहरू उहाँहरूले पार्टी रोज्न पाउनु हुने थिएन, उहाँलाई पनि निकालिदिने अवस्था बन्ने थियो। पालिकाका प्रमुख वडा अध्यक्ष र सदस्यहरू उहाँहरूले पनि पार्टी रोज्न पाउनु हुने थिएन, किनभने वैधानिक अधिकार हाम्रो हातमा थिएन। त्यसो हुनाले हामीले भन्यौं अहिले समय भएको छैन। हो, समय भएको छैन भन्ने कुरामा अधिकांश सहमत हुनुभयो। केही आजै फोडौँ भोलि नै फोडौँ भन्ने मान्छेहरूको आज भोलि फेरिएको देख्दा अचम्म लागेको छ। तर पनि कतिपय साथीहरूले राम्रै भूमिका खेल्नु भएको थियो। उहाँहरूले अर्को पार्टी बनाइराखौँ बनाइहालौँ, कुनै बेलामा पनि घोषणा गर्नुपर्छ भनेपछि अर्को पार्टी पनि खोलेको थियो। अर्को पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत, जुन छ नाम, कलम चिन्ह भएको पार्टी, म त आज तपाईँको सामने प्रश्न पार्न चाहन्छु। त्यो पार्टी पनि यही दोस्रो पुस्ताका नेताले खोलेका हुन्। नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक, त्यो अर्को पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएर खोलेको छ, यो दोस्रै पुस्ताका नेताले खोलेका हुन्। अनि आज आएर अर्को पार्टी खोल्न पाइन्छ भन्। केपी ओलीले बारदलीबाट भुकिसकेपछि ज्ञान आएछ, ज्ञान। केपी ओलीले प्रधानमन्त्रीको निवासबाट अनि त्यो मोटरसाइकल र्याली गर्दै बा राजनेता जिन्दाबाद सुनिसकेपछि चेत आएको हो। केपी ओलीमा सुधार भएको हो, केपी ओलीमा परिवर्तन आएको छ, उहाँका सोच र चिन्तनहरू परिवर्तन भएका छन्। दोस्रो पुस्तालाई सुम्पिने हो भने आउनुहोस्, दोस्रो पुस्तालाई नेतृत्व प्रदान गर्न म अहिले पनि तयार छु। आउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बन्नुहोस्। म सिधै राजनीतिबाट कमसेकम अध्यक्ष पदबाट अहिले भनिहाल्छु, अनि केही वर्षपछि राजनीतिबाट पनि बिदा हाल्छु। भएन, पदको लडाइँ होइन यो, विचारको लडाइँ हो यो, सिद्धान्तको लडाइँ हो यो, मूल्य र मान्यताको लडाइँ हो यो, कम्युनिस्ट चरित्र र आचरणको लडाइँ हो यो। कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउने कि नबढाउने, कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी तरिकाले अगाडि बढाउने कि नबढाउने विशेषसँग जोडिएको लडाइँ हो यो। त्यसो हुनाले आज पार्टीमा यत्रो ठुलो समस्या सृजना गर्ने अरू कुनै व्यक्ति होइनन्, केपी ओलीजी हो। नेतृत्वमा जब बेठिक मान्छे पुग्दछ, उसले पार्टी बर्बाद गर्छ, आन्दोलन सिध्याइदिन्छ। विश्व इतिहासमा त्यही देखिएको छ। कहिलेकाहीँ दक्षिणपन्थी भाषामा भाषिएकाहरूले पार्टी कब्जा गरिसकेपछि त्यो पार्टी नै भङ्ग गर्नुपर्ने पनि अवस्था आउँदो रहेछ। कार्ल मार्क्सको समयमा पहिलो अन्तर्राष्ट्रिय उहाँले निर्माण गर्नुभएको थियो, तर पहिलो अन्तर्राष्ट्रियमा अवसरवादीहरूले कब्जा गरेछ। कब्जा गरिसकेपछि मार्क्स आफैले पहिलो अन्तर्राष्ट्रिय भङ्ग गर्नुभयो, फर्स्ट इन्टरनेसनल। दोस्रो इन्टरनेसनल उहाँले स्थापना गर्नुभयो। उहाँहरूले दोस्रो इन्टरनेसनल स्थापना गरेपछि फेरि अवसरवादीले कब्जा गरिदिए। त्यसपछि त्यसलाई पनि भङ्ग गर्नुपर्ने स्थिति बन्यो। थर्ड इन्टरनेसनल बनाउनु पर्यो लेनिनले। तेस्रो इन्टरनेसनल
समय क्रममा त्यसलाई पनि भङ्ग गर्नुपर्ने अवस्था बन्यो। कोमिन्टर्न र कोमिन्फर्मको रूपमा अगाडि कसले बताउँदैन। कसैले भन्छन् यो बनाएको घर हो, घर राम्रो भए पनि हुन्छ, घर बदनाम भयो भने, घरमा सबै खालका कुकृति हुन थाल्यो भने त्यो घरमा बस्नु पनि बदनामी नै बोक्नुहुन्छ। त्योभन्दा शानदारको घर बनाउनु पर्छ, नयाँ क्रान्तिकारी घर बनाउनु पर्छ। त्यो नयाँ क्रान्तिकारी घर तबसम्म बन्दैन जबसम्म त्यो घरबाट तपाईँ विद्रोह गर्नुहुन्न। नेपालको इतिहासमा के छ, नेपालको राजनीतिमा दोस्रो महाधिवेशनमा केशरजंग रायमाझीले कम्युनिस्ट पार्टीको नेतृत्वमा पुगिसकेपछि पार्टीलाई दक्षिणपन्थी भाषमा लिएर गए, किसान आन्दोलनको बाटो छोडिदिए, पार्टीलाई भुत्ते बनाउन थाले। क्रमशः हेर्नुहोस्, सुरुमा भुत्ते बनाए, आन्दोलन सङ्घर्षबाट विमुख गरिदिए। 17 सालमा गएर राजालाई समर्थन गरे, पञ्चायती निर्दलीय व्यवस्थालाई समर्थन गरे, पार्टी र क्रान्तिकारी बाटो परित्याग गरे, पार्टीको क्रान्तिकारी सोचलाई समाप्त पारिदिए। यदि त्यही पार्टीभित्र बसिरहेको भए पुष्पलालको पनि त्यही हिसाबले समाप्ति हुने थियो। पुष्पलालले विद्रोह गर्नुभयो, विद्रोह गरेर बाहिर निस्किनुभयो, अर्को कम्युनिस्ट पार्टी बनाउनु भयो, देशभरिमा तरङ्ग पैदा गर्नुभयो, धेरै अप्ठ्याराहरूसँग जुझ्नु पर्यो। हामी त्यही पुष्पलालको पार्टीको सदस्य भएर 2026 सालमा म सदस्य भएर म पनि अगाडि बढेँ। 2 वर्षपछि फेरि उहाँलाई छोड्नुपर्ने स्थिति बन्यो, किनभने पुष्पलालबाट पनि हुँदैन भन्ने हामीलाई लाग्न थाल्यो। फेरि विद्रोह गरियो 32 सालमा। 28 सालमा झापामा विद्रोह भयो। झापा विद्रोहबाट प्रेरित भएर हामीहरू, नक्सलवादी आन्दोलन प्रेरित भएर हामीहरू, सांस्कृतिक क्रान्तिबाट प्रेरित भएर हामीहरू नयाँ बाटोमा हिँड्यौँ, पुरानो पार्टी छोड्यौँ, पुरानो घर परित्याग गऱ्यौँ, नयाँ घर बनायौँ जसलाई कोके भनिन्छ, कोर्डिनेसन केन्द्र। यहाँ हुनुहुन्छ माधव पौडेल कमरेड, उहाँहरू जेल विद्रोहबाट जेलमा नक्खु जेलमा हुनुहुन्थ्यो। त्यो जेलमा सिपी मीना लगायतकाहरूले विद्रोह गर्नुभयो, नक्खु विद्रोह, नक्खु जेल विद्रोह थाहा छ तपाईँलाई। त्यसपछि त्यही कोके नेकपा माले बन्यो, नेकपा माले नेकपा एमाले बन्यो। नेकपा एमाले देशव्यापी रूपमा फैलियो, नयाँ उचाइ हासिल गर्यो। 51 सालमा नेपालमा पहिलो पटक नेपाली कांग्रेसलाई दोस्रो नम्बरको पार्टीमा पुर्याएर हामी पहिलो नम्बर पार्टी बन्यौँ चुनावको माध्यमबाट। संसारको कुन देशमा तपाईँ कम्युनिस्ट पार्टीले चुनावबाट सबभन्दा ठुलो पार्टी बन्ने मौका पाएको छ? खोज्नुहोस् न इतिहास। नेपालमा त्यो इतिहास हामीले कायम गर्यौँ, कीर्तिमान कायम गर्यौँ। तर समय क्रममा तपाईँलाई थाहा छ, हामी अघि बढ्दै जाँदाखेरि पार्टी फेरि विघटित भयो, फेरि एकताबद्ध भयो। यही क्रममा हामी अघि बढिरहेकै छौँ। तर हाम्रो पार्टीभित्र मात्र होइन, अर्को पार्टी मोहन विक्रमजीले सुरु गर्नुभयो चौथो महाधिवेशन। ललितपुरमा थाहा छ, चौथो महाधिवेशनको बलियो आधार थियो। मनमोहनजीले अर्को पार्टी सुरु गर्नुभयो, नेकपा मनमोहन समूह। त्यही समूहमा पछि तपाईँलाई थाहा छ सिद्धिलाल कमरेड पनि त्यसमा सामेल हुनुभयो, तर कम्युनिस्टै रहनुभयो उहाँहरू। अर्को पार्टी सुरु गर्नुभयो तुलसीलालले, यही ललितपुर जिल्लामा तुलसीलाल समूह भएर अर्को पार्टी भयो। यी सबै सन्दर्भमा त्यसमा पनि विद्रोह गर्ने को थिए? मोहन विक्रमजी एउटा विद्रोह गर्ने, नेकपा माओवादी केन्द्र, उहाँहरूले विद्रोह गर्नुभयो, माओवादी विद्रोह भयो। सिङ्गो देशमा तरङ्ग पैदा गरेर 64 सालको चुनावमा हामीलाई पनि उछिनेर सबैभन्दा धेरै सिट ल्याएर इतिहास कायम गर्यो। कोही के भन्छन्, तपाईँहरू अलग हुनुभएको छ, कति त चोइटिनुहुन्छ। के नेपालको इतिहास त्यस्तो छ? हामीले विद्रोह गरेर चोइटिएका थियौँ कि मूल शक्तिबाट अगाडि बढेका थियौँ?
हामी नै हौँ जिउँदा उदाहरण, अरू होइनन्। हामीले बनाएको इतिहास हो यो। इतिहास फेरि पनि बनाउन सक्छौँ, किनभने युवा पङ्क्तिको हामीलाई साथ छ, सिङ्गो पार्टी पङ्क्तिको, इमान्दार पङ्क्तिको हामीलाई साथ छ। केन्द्रीय कमिटीका अत्यधिक पुरानो केन्द्रीय कमिटीको हाम्रो विचार समूहको अत्यधिक बहुमतको हामीलाई साथ छ। पार्टीसँग जोडिएका सबै सङ्गठनहरू, क्रान्तिकारी बाटोमा हिँडेका सङ्गठनहरूको हामीलाई साथ छ। जिल्ला जिल्ला तहका सबै प्रदेश तहका कार्यकर्ता र नेताहरूको हामीलाई साथ छ। त्यस हुनाले आत्तिनु पर्ने केही छैन। सबैभन्दा मूल कुरो सही बाटोमा हामी छौँ। बाटो ठिक छ भने, बाटो सही छ भने, उद्देश्य पवित्र छ भने, भावना राम्रो छ भने, सुन्दर सपना देखिएको छ भने, आँट र खुब आँट छ भने, हिम्मत र साहस छ भने चुनौतीको पहाडलाई पार गर्न सकिन्छ। सबै खालका बाधा व्यवधानलाई पन्छाउन सकिन्छ, किनभने बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ। हार भयो भनेर दिक्क नमान, हार पछि जित हुन्छ, हेर बिहान। यतिकै गीत बनेको छैन, गीत यतिकै बनेको छैन। दुई नाउँमा खुट्टा राखेको मान्छे सागर तर्दैन। ढुलमुल कोही नहुनुहोस्, मध्यमार्गी धारमा कोही नबस्नुहोस्। दुई नाउँमा खुट्टा टेक्ने काम नगर्नुहोस्। दुई नाउँमा खुट्टा टेकेको मान्छे सागर तर्दैन। सागर तर्नु छ भने एउटा नाउँमा खुट्टा राख्नुहोस्, सागर पार गरेर लगिन्छ, नयाँ सफलता हासिल गरेर छाडिन्छ। त्यसो हुनाले कमरेडहरू, यो गौरवपूर्ण इतिहास हामीसँग छ। क्रान्तिकारी नेताहरूको भावनाले, उहाँहरूको आदर्शले हामीलाई अघि बढ्न प्रेरित गरिरहेको छ। त्यस हुनाले अहिले गलत बाटोमा गएकाहरूका विरुद्धमा हामीले अहिले पनि सुध्रेर आउनुहोस्। म यहीँबाट भन्न चाहन्छु, केपी ओलीजी, अहिले पनि सुध्रिनुहोस्। प्रतिगमनको क्रियाकलापप्रति आत्मालोचना गर्नुहोस्। तपाईँले देशलाई बर्बाद पार्नु भएको थियो। सरकारमा बसेर सारा दुर्नाम कमाएर पार्टी जनताको माझमा विस्थापित हुने अवस्थामा पुगेको थियो। त्यसको निम्ति तपाईँले अवसर गुमाउनु भयो, सबैलाई साथमा लानु भएन। यत्रो बहुमत प्राप्त भएको त्यो पार्टी त्यो अवसर गुमाउन पुग्यो। एकताबद्ध भएको थियो पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यसलाई राम्रो ढङ्गले चलाएर लान सकिन्थ्यो। तीन चारवटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू थिए, उनीहरूको अनुभव लिन सकिन्थ्यो। पूर्व प्रधान उप प्रधानमन्त्रीहरू थिए, दर्जनौं मन्त्रीहरू थिए, उनीहरूको अनुभव र ज्ञान लिन सकिन्थ्यो। यत्रो अनुभव प्राप्त गरेका कार्यकर्ताहरू थिए, विभिन्न विभागहरू गठन गरेर त्यसलाई परिचालन गर्न सकिन्थ्यो। पार्टी गतिहीन भन्यो, पार्टी मृत अवस्थामा पुग्यो। कमिटीको बैठकै नबस्ने, कार्यकर्तालाई सङ्गठितै नगर्ने, कार्यकर्ताको उचित मूल्याङ्कन नै नहुने, कसैलाई न्याय गर्दै नगर्ने, खालि आफ्नो आशे पासेहरूलाई, भजन मण्डलीहरूलाई, हनुमानहरूलाई, साइबर स्यालहरूको एउटा सेना खडा गरेर स्याल हुइयाँ मचाएर आफ्नो नजिकका मित्रहरू, पार्टीका सहयोद्धाहरूलाई अपमानित गर्ने काम मात्रै केपी ओली र उनको समूहबाट भइरह्यो। अपमानको घुट पिएर मान्छेले बस्नु पर्यो, अन्याय सहेर बस्नु पर्यो। यो सबै अवस्थाभित्रबाट देशमा न्याय गर्नका लागि, जनतालाई सही ढङ्गले सही बाटोमा लिएर जानका लागि, देशको स्वाधीनताको रक्षा गर्नका लागि हामीले पार्टीलाई क्रान्तिकारी धारमा अघि बढाउनु पर्ने अवस्था उत्पन्न भयो। क्रान्तिकारी धारमा हामीले अगाडि बढाइरहेका छौँ। यही बढाउने सिलसिलामा नै 2078 सालको भदौ महिनामा 4 गते हामीले 2 गते पछि 4 गते
नयाँ पार्टी दर्ता गऱ्यौँ र 9 गते त्यसको हामीले प्रमाणपत्र प्राप्त गऱ्यौँ, वैधानिकता हासिल गऱ्यौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको नयाँ पार्टी निर्माण गर्यो र यो पार्टी केपी ओलीको पार्टीभन्दा भिन्न हुनेछ। यो क्रान्तिकारी धारमा जानेछ। यो सामूहिकताको सिद्धान्तलाई पालना गर्नेछ। कमिटी प्रणालीलाई अवलम्बन गर्नेछ। कार्यकर्ताहरूको समुचित मूल्याङ्कन गर्नेछ र तलसम्म जनताका समस्याहरूसँग जोडिनेछ। देशको झन्डा बुलन्द गर्नेछ। देशभक्तिको भावनाबाट उत्प्रेरित भएर बढ्नेछ र युवा पुस्ता, खास गरिकन युवा पुस्तालाई समेटेर उनको समस्यालाई सम्बोधन गरेर जानेछ। महिलाहरूका वेदनाहरूलाई हल गर्नका लागि अगाडि बढ्नेछ। महिला हिंसा, महिलाहरूमाथि भेदभाव, दलितहरूमाथि भेदभाव, छुवाछुत यस्ता कुप्रथालाई समाप्त पार्ने काममा सङ्गठित भएर अभियान सञ्चालन गर्नेछ। गरिबी, अभाव र बेरोजगारीमा पिल्सिएकाहरूलाई यसले अवश्य पनि उच्च महत्त्व दिनेछ। उनीहरूको समस्यालाई आफ्नो समस्या ठान्नेछ। समाजका सबै वर्ग तहका जनताहरूलाई, सबै जातीय समुदायका जनताहरूलाई एकताबद्ध बनाएर अगाडि बढ्नेछ र नेपालको अर्थतन्त्रका सबै क्षेत्रहरू तिनीहरूलाई चलायमान बनाउनेछ। कृषिलाई उच्चतम प्राथमिकता दिनेछ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण गरिनेछ। त्यसको यान्त्रिकीकरण गर्दै देशलाई आत्मनिर्भर बनाउने, कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने काममा जुट्नेछ। नेपालको कृषि उत्पादनहरूमध्ये जुन उत्पादनलाई नेपालमा आफै हामीले उत्पादन गर्न सक्दछौँ, नेपालको आवश्यकता पुरा गर्न सक्दछौँ, त्यसमा राज्यले विशेष ध्यान दिनुपर्ने हुन्छ। निर्यात घाटालाई, निर्यात आयातको विशाल घाटालाई कम गर्न निर्यातलाई प्रोत्साहन दिनेछ र त्यो प्रोत्साहन दिनका लागि विभिन्न किसिमका नीतिहरू अवलम्बन गरिनेछ। हामीले नेपालको अर्थतन्त्रका 2टा महत्त्वपूर्ण क्षेत्रहरू, जलविद्युतको विकासमा ध्यान दिइनेछ, जोड दिइनेछ, प्राथमिकता दिइनेछ। पर्यटन व्यवसायलाई उच्चतम महत्त्व दिइनेछ। पर्यटन क्षेत्र र जलविद्युत क्षेत्र नेपालको अर्थतन्त्रका 2टा इन्जिन हुनेछन्। त्यो इन्जिन जति तीव्र गतिले बढ्नेछ, रोजगारी त्यति बढ्दै जानेछ। देशको विकासमा त्यसले त्यति टेवा दिँदै जानेछ। शिक्षालाई, स्वास्थ्यलाई र रोजगारीलाई उच्चतम प्राथमिकता दिइनेछ। शिक्षा जनताको अधिकार, स्वास्थ्य जनताको अधिकार, रोजगारी जनताको अधिकार हुनेछ र त्यसको निम्ति नेपालको अहिलेको आवश्यकता अनुसारको शिक्षा प्रणाली, देशभक्तिको भावना र विकासको दिशा सम्बोधन गर्ने शिक्षालाई, त्यसमा पनि प्राविधिक शिक्षालाई विशेष ढङ्गले आम युवाहरूलाई प्रशिक्षित गर्ने काममा लगाइनेछ। गरिब विपन्न परिवारमा राज्यको विशेष ध्यान जानुपर्ने हुन्छ। गरिबी निवारण गर्ने कुरालाई उच्चतम प्राथमिकता दिनुपर्नेछ। रोग भोगबाट जनतालाई मुक्त गर्नका लागि कोरोना महामारीदेखि लिएर बाढी पहिरोले पीडित भएका जनताहरूलाई समस्यालाई सम्बोधन गर्ने काममा राज्य केन्द्रित हुनुपर्नेछ। राज्यको दायित्व जनताको समस्यालाई सम्बोधन गर्ने हो, भ्रष्टाचार गर्ने होइन, जनतालाई लुट्ने चुस्ने पनि होइन, जनतालाई सताउने पनि होइन। त्यहाँ राज्यमा पुगेका मान्छेहरू काम सेवाको भावनाबाट प्रेरित हुनेछ। त्यसो हुनाले हामीले जोड दिनेछौँ कृषिको क्षेत्रमा, हामी दिनेछौँ जोड उद्योग व्यवसायको प्रवर्धन र सम्बोधन गर्ने क्षेत्रमा, हामी जोड दिनेछौँ पूर्वाधार, भौतिक पूर्वाधारको विकास गर्ने कुरामा, सडक सञ्जाललाई देशव्यापी रूपमा फैलाउने कुरामा हामी जोड दिनेछौँ। भौतिक पूर्वाधारको साथसाथै मान्छेको चेतना स्तर माथि उठाउने कुरामा, समाजमा भएका जम्मै पछौटे चिन्तनलाई हटाउने कुरामा, त्यस हुनाले हामी सबै खालका विभेदलाई अन्त्य गर्नेछौँ।
सदाचारको भावना फैलाउनेछौँ, असल संस्कारको विस्तार गर्नेछौँ। युवा पिँढीमा हामी पुरानालाई सम्मान गर्ने, बालबालिकालाई माया गर्ने, मिठो बोल्ने, पवित्र भावना राख्ने यस्तो संस्कृति हुर्काउने काममा हामी जुट्नेछौँ। हामी प्रत्येक क्षेत्रमा अध्ययनलाई अनुसन्धानमा जोड दिनेछौँ। अध्ययन र अनुसन्धानमा जोड दिएर प्रत्येक काममा अनुगमन गरेर काम भयो भएन भन्ने कुराको बारेमा सधैँभरि निगरानी राखेर अनुगमन सुपरिवेक्षण गरेर राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई दण्डित गर्ने तरिकालाई प्रभावकारी रूपमा लागू गर्नेछ। हामी नयाँ नयाँ खोज र अनुसन्धानमा जोड दिनेछौँ र यी सबै गरेर हाम्रा प्रत्येक कदम देश र जनताको हितमा केन्द्रित हुनेछ। विदेश सम्बन्धको मामिलामा, परराष्ट्र सम्बन्धमा पनि सबैसँग मित्रतापूर्ण सम्बन्ध राख्नेछौँ। हाम्रा कोही शत्रु वैरी हुने छैनन्, तर हाम्रो आन्तरिक मामिलामा कसैको हस्तक्षेप हामीलाई स्वीकार्य हुने छैन। नेपालीहरूको शिर ठाडो पार्ने ढङ्गले नेपालको मर्यादाको रक्षा गरिनेछ, नेपाली स्वाभिमानको रक्षा गरिनेछ। विदेशीहरूको हाली मुहाली देशमा चल्ने स्थिति अन्त्य गरिनुपर्छ भन्ने मान्यता राखिनेछ। यी सबै हिसाबले हामी अगाडि बढ्नेछौँ। हामी प्रत्येक व्यक्तिमा रहेका खुबी र क्षमताहरू के हुन्, त्यो खुबी र क्षमता अनुसार उनीहरूलाई अगाडि बढाउनका लागि विशेष ढङ्गले चल्नेछौँ। खुबी भएका मानिसहरू, ट्यालेन्ट भएका मान्छेहरूको खोजी गर्दै तिनीहरूलाई हुर्काउनका लागि विशेष योजना बनाइनेछ। यिनै पवित्र भावनाका साथ हामी अगाडि बढ्नेछौँ। पार्टीभित्र त्यही हिसाबले हामी असल कार्यकर्ताहरू तयार गर्नेछौँ। ती असल कार्यकर्ताहरू क्रान्तिकारी पार्टी बनाउने उद्देश्यले अगाडि बढ्नेछन्। समाजवादको ध्येय उद्देश्यलाई केन्द्रबिन्दुमा राख्नेछन्। समतामूलक समाजको हाम्रो दृष्टिकोण, समानता र न्यायको हाम्रो दृष्टिकोण र जनताले सबै हिसाबले यी सबै समस्याहरू, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा, यी सबैको प्रत्याभूति गर्ने ढङ्गले जनताको विश्वास हासिल गर्ने कुरा गरिनेछ। त्यस हुनाले हामी सुशासनको मान्यतामा जोड दिनेछौँ। भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित रहनेछ र यो सबै गरेर हामी सुन्दर समाजको निर्माण गर्न चाहनेछौँ। सुखी नेपालीको परिकल्पना, समृद्ध नेपालको हाम्रो सपनालाई साकार पार्ने ढङ्गले हामी अगाडि बढ्नेछौँ। यिनै उद्देश्यका खातिर हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गरेका छौँ। हामी जो जनताको बहुदलीय जनवाद मदन भण्डारीले अगाडि सार्नु भएको त्यसका मूल मूल्य मर्म र मान्यतालाई हामी आत्मसात गर्दै अगाडि बढ्नेछौँ। हामी नयाँ यात्रामा अगाडि बढिरहेका छौँ। नेपाली समाज पुँजीवादको चरणमा प्रवेश गरिसकेको छ। यसलाई समाजवादको दिशामा लिएर जाने हाम्रो कोसिस हुनेछ। समाजवादको नेपाली मोडेल के हुनेछ, त्यो नेपाली मोडेलको बारेमा हामी व्यापक छलफल परामर्श गर्नेछौँ। व्यापक बौद्धिक अन्तर्क्रिया गर्नेछौँ। विज्ञहरूसँग सल्लाह मशविरा गर्नेछौँ। सबैको ज्ञान बुद्धि अनुभवहरू हामी हासिल गर्ने, समेट्ने कोसिस गर्नेछौँ। सबै ज्ञानको केन्द्र हामी आफै, मभन्दा जान्ने कोही पनि छैन भने त्यस्तो घमण्डबाट हामी टाढा हुनेछौँ। हामी उस्तै घमण्डी भयौँ भने हामी र अरूमा के फरक हुनेछ। त्यस हुनाले हामी सबै बौद्धिक शक्तिहरू, नागरिक समाजका असल तबकाहरू, मिडियाका हाम्रा सबै मित्रहरू, सबैको सहयोगहरू लिनेछौँ, सबैको साथ लिनेछौँ र यो देशलाई सुन्दर बनाउने सबैको साझा जिम्मेवारी हो भन्ने भावनालाई ध्यानमा राखिकन अरूसँग हातेमालो गर्दै अगाडि बढ्नेछौँ। सबै देशभक्त शक्तिहरू, सबै वामपन्थी शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्नेछौँ। अहिले यो हाम्रो नयाँ पार्टी, पुनर्गठित पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अरू कुनै पार्टीसँग तत्काल एकता गर्ने छैन।
कसैलाई भ्रममा कोही नपरोन् कि अब यो पार्टी माओवादीमा गएर मिल्छ कि भनेर भ्रम नराखे हुन्छ। अहिले यो पार्टीको आधार बलियो बनाउनेछौँ। यो पार्टीको आधार बलियो बनाएर त्यो जगमा उभ्याएर देशव्यापी सङ्गठन विस्तार गर्दै गएर कार्यकर्तामा नयाँ चेतना र नयाँ भावना पैदा गरेर सङ्गठन निर्माण गर्ने र परिचालन गर्ने, जिल्ला जिल्लामा, पालिका पालिकामा, निर्वाचन क्षेत्र क्षेत्रमा, वडा वडामा, टोल टोलमा, बुथ बुथमा पार्टीका कमिटीहरू बन्नेछन्। पार्टीका कमिटी बन्नेछन्, पेशागत कमिटीहरू बन्नेछन्, जनवर्गीय कमिटीहरू बन्नेछन्, तिनीहरू पनि तल तलसम्म बन्नेछन्, देशभित्र बन्नेछन्, प्रवासमा बन्नेछन्। हामीसँग भएका सबैलाई सङ्गठित गर्ने काम गरिनेछ। महिलाहरूलाई गोलबन्द गरिनेछ, विद्यार्थीहरूलाई गोलबन्द गरिनेछ, पेसाकर्मीहरूलाई गोलबन्द गरिनेछ, मजदुर किसानलाई गोलबन्द गरिनेछ र त्यसै गरी हामी युवाहरूलाई बेग्लै गोलबन्द गर्दै अगाडि बढ्नेछौँ। विभिन्न जातीय समुदायलाई गोलबन्द गरिनेछ र सबैलाई एकताबद्ध बनाएर अगाडि बढाउने काम गरिनेछ। योग्यता क्षमताको पहिचान गरिनेछ, प्रतिस्पर्धामा ध्यान दिइनेछ, स्वस्थ प्रतिस्पर्धालाई प्रोत्साहन दिइनेछ, राम्रो गर्नका लागि प्रतिस्पर्धालाई प्रोत्साहन दिइनेछ। यी सबै मान्यताका साथ हामी अगाडि बढ्नेछौँ। हामी सामूहिक नेतृत्व प्रणालीलाई अवलम्बन गर्नेछौँ। यस अर्थमा नयाँ पुस्ताका व्यक्तिहरू योग्य सक्षम बन्दै जाउन् र नयाँ पुस्तालाई हामी नेतृत्व हस्तान्तरण गर्दै जानेछौँ। हामी जसरी पनि यो सत्तामा कुर्सीमा टिकिरहने गरी बसिने छैन। एक कार्यकालभन्दा बढी म त्यो पार्टीको नेतृत्वको अध्यक्षको पदमा बस्नेवाला छैन। त्यसो हुनाले त्यो अरू जस्तो नक्कली घोषणा होइन। एउटा कार्यकाल हुँदा हुँदा त दोस्रोमा बस्दिनँ भन्ने, अन्तिम बेलामा त्यसलाई पनि नछोड्ने, त्यस्ता कोही छन् कि छैनन् पत्तो लगाउँदै गर्नुहोला। अब थाहा भइहाल्छ। त्यसो हुनाले कुरो के हो भने भविष्य युवा पुस्ताको हातमा छ। नयाँ युवाहरू जीवन शक्तिले ओतप्रोत समाजको त्यो हिस्सा हो जो बिहानीको सूर्य जस्तै झुल्किन्छ, नयाँ ऊर्जा लिएर, नयाँ प्रकाश लिएर, नयाँ शक्ति लिएर, नयाँ सङ्कल्प लिएर सिङ्गो धरतीलाई उज्यालो बनाइदिन्छ। त्यो युवा पुस्तालाई हामी अघि बढाउन चाहन्छौँ। खुबी भएका, क्षमता भएका, प्रतिभा भएका, इमान्दारिता र निष्ठा भएका, देश र जनतालाई माया गर्ने, आफ्नो काम र कर्तव्यलाई पुरा गर्न सक्ने, पदको निम्ति मरिहत्ते गर्ने होइन, जिम्मेवारी पुरा गर्ने भावनाले उत्प्रेरित हुने त्यो पङ्क्तिलाई हामी अगाडि बढाउने काममा जुट्नेछौँ। यस अर्थमा यो पार्टी पुरानो भइसकेको नेकपा एमाले भन्दा भिन्न हुनेछ। त्यसका गल्ती कमजोरीबाट मुक्त हुनेछ। त्यसका गल्ती कमजोरी के छन् भन्ने कुराहरू हामी 1, 2, 3, 4 ती सबै राम्ररी विश्लेषण गर्नेछौँ। त्यसबाट जोगिने हामीले प्रयत्न गर्नेछौँ। अवश्य पनि यो धरतीमा सबै मान्छे पूर्ण हुँदैन, कमी कमजोरीबाट मुक्त हुँदैन। तर कमजोरी देखियो भने आलोचना गरिनेछ, सुधार्ने कोसिस गरिनेछ, सुधार्ने अन्तिम प्रयत्न गरिनेछ। या सुध्रिन सकेन भने त्यो व्यक्तिलाई हामीले बिदा गर्नुपर्ने हुन्छ। हामी सुध्रिनका लागि सबैलाई चाहनेछौँ। राम्रो बाटोमा सबै हिँडौँ भने हामी चाहनेछौँ। राम्रो बाटोमा हिँड्न सकेन, सुध्रिने काम गरेनन् भने हाम्रो निम्ति अर्को कुनै विकल्प रहने छैन। हो ती सबै कुराहरूको सन्दर्भमा मैले यति भन्न चाहेको छु कि अब यो जुन तपाईँहरूले अहिले भर्खरै कमिटी बनाउनु भएको छ, घोषणा गर्नुभएको छ, तपाईँहरू सबैको काँधमा गम्भीर जिम्मेवारी आएको छ। तपाईँहरूलाई गलत सूचना दिएर भ्रममा पार्ने कोसिस हुनेछ।
अनेक गलत सूचनाहरू दिइनेछ। एउटामा मैले पढेका थिएँ कि पशुपतिको सदस्य सचिव बनाउनका लागि माधव नेपालले त क्रिस्चियनलाई बोलाउन खोज्दैछ। कस्तो फटाहरू हो। अस्ति एउटा मित्र आएका थिए, एकदम पुरै धर्मगुरु। उनलाई पनि भ्रम रहेछ कसो मेरो हातमा रक्षाबन्धन रहेछ। होइन, मलाई त तपाईँ त क्रिस्चियन भए जस्तो लागेको थियो। तपाईँ त एकदम पुरै रक्षाबन्धन बाँध्नु भएको छ। तपाईँ त बाहुनको यज्ञोपवीत पनि होला नि। यज्ञोपवीत थाहा छ होइन? जनैलाई यज्ञोपवीत भइन्छ। जनै पनि लगाउनु भएको छ भने अहिले भर्खरै मेरो घरमा पण्डितजी आउनुभएको थियो, जनै पनि लगाइदिनु भयो, रक्षाबन्धन पनि लगाइदिनु भयो। मलाई त कसले उहाँ त बिस्तारै छोड्दै जानुभयो भनेको थियो। मैले पक्कै केपी ओलीका चाहिँ त्योले भनेका होला, नभन्दै तिनीहरूले नि भनेका रहेछ। खाली कुप्रचार बाहेक केही पनि छैन। यस्ता झुटा प्रचारमा कहिले पनि नपर्नुहोस् तपाईँहरू। तिनीहरूको काम नै गोएबल शैलीको प्रचार हो, मान्छेको छुट हत्या गर्ने प्रवृत्ति हो। यस्ता प्रवृत्ति बोक्ने मान्छेहरू के कम्युनिस्ट हुन सक्छन्? यस्ता प्रवृत्ति बोक्ने मान्छेहरू के क्रान्तिकारी हुन सक्छन्? यस्ता प्रवृत्ति बोक्ने मान्छेहरू, त्यो प्रवृत्ति राख्नेलाई प्रोत्साहन दिने मान्छेहरू इमान्दार कम्युनिस्ट हुन सक्छन्? त्यसो हुनाले केपी ओली सुध्रिने कुनै लक्षण छैन। सुध्रिएर राम्रो बाटोमा, सही बाटोमा आउने लक्षण देखिएन। त्यसो हुनाले हामी बाध्य भयौँ नयाँ एउटा पार्टी निर्माणको अभियानमा, भइरहेको पार्टीलाई पुनर्गठन गर्ने अभियानमा। यो नयाँ भने पनि तलको जग सबै हाम्रो छँदैछ। यो नयाँ बनाउँदै तल जाने होइन। तलबाट बन्दै आएको मान्छेको जगै आफै छँदैछ, कायम छ। यो जगमा हामीले भवन बनाइरहेका छौँ र यो भवन क्रान्तिकारी झन्डा बुलन्द गरेको यो भवन जनतालाई आशा विश्वास दिलाउने हिसाबले अगाडि बढ्नेछ। यसले सही विचारको सम्प्रेषण गर्नेछ। यसले नयाँ चेतना जगाउनेछ, नयाँ संस्कार हुर्काउनेछ।